वर्तमान युग व्यापारिक युग भएकाले देशको अर्थतन्त्रले नै समग्रमा उसको क्षेत्रीय तथा अन्तर्राष्ट्रिय अवस्था प्रतिनिधित्व गरेको देखिन्छ। साना मुलुकहरूले पनि आफ्नो व्यापारिक क्षमता अभिवृद्धि गरेर संसारमा आफूलाई छुट्टै पहिचान दिन सफल भएका र आफूलाई विश्व शक्तिहरूमा सशक्त रूपमा उभ्याउन सफल भएको देखिन्छ। नेपालमा भने उत्पादन, आफ्ना सम्भावित आर्थिक क्षेत्रहरूको प्रवर्धन तथा व्यापारिक क्षमता विस्तारमा खासै चासो दिन सकिएको पाइँदैन। उत्पादन र नयाँ सम्भावनाहरूको प्रवर्धन नभएको भए पनि पछिल्लो समय केही नयाँ व्यापारिक तथा व्यावसायिक केन्द्रहरूको स्थापना तथा निर्माण अघि बढेको देखिन्छ र यसमा निजी तथा सरकारी क्षेत्रको पनि सक्रियता केही बढेको देखिन्छ। आज यो कन्टेन्टमा काठमाडौँमा बनिरहेका र सञ्चालनको तयारी गरिरहेका केही व्यापारिक तथा व्यावसायिक केन्द्रहरूको बारेमा चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्स्क्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। चर्चा सुरु गरौँ खसी बजारमा निर्माणाधीन होलसेल मार्केटबाट। महाबौद्ध भन्ने बित्तिकै वीर हस्पिटल पछाडिका सागुहुरा गल्लीहरू, बिहानदेखि साँझैसम्म किनमेल गर्नेहरूको घुइँचो। काठमाडौँ उपत्यकामा मात्र नभएर नेपालभरि विभिन्न सामान सप्लाई गर्ने होलसेल पसलहरू सम्झनामा आउँछ। ठुला ठुला व्यापारिक पसलहरू यस्ता साँघुरा र धेरै जनघनत्व भएको ठाउँहरूमा अव्यवस्थित पनि देखिने गर्दछन्। यस्ता व्यापारिक केन्द्रहरू मुख्य सहरभन्दा केही बाहिर भएमा त्यसले विभिन्न फाइदाहरू दिन सक्छन्। महाबौद्धको होलसेल मार्केटका लागि भनेर रिङ रोड नजिकै खसी बजारमा भव्य होलसेल मार्केट बन्दै गरेको जानकारी तपाईहरूलाई यो भिडियो मार्फत गराउन चाहन्छौँ। खसी बजार नजिकै बन्दै गरेको भव्य भवनमा होलसेल मार्केट खुल्दैछ। यसको निर्माण कार्य अन्तिम चरणमा पुगेको देखिन्छ। यो भवनको 2 तलाको बेसमेन्ट रहेको छ, जहाँ सम्पूर्ण रूपमा तल्लो बेसमेन्टमा पार्किङ बनाइने भनिएको छ। जमिनी सतहमाथि यो भवन 7 तलासम्मको हुने बताइएको छ र यहाँ 3500 वटा सटरहरू रहनेछन्, जसमा सम्पूर्ण रूपमा होलसेल मार्केटका पसलहरू रहने बताइएको छ। यस्ता व्यापारिक केन्द्रहरू मुख्य सहर बाहिर रहँदा त्यसले धेरै फाइदा हुन सक्छ र नयाँ ठाउँमा नयाँ रोजगारीका अवसरहरू पनि सृजना हुने देखिन्छन्। अझ रिङ रोड बाहिर यस्ता व्यापारिक केन्द्रहरू सारिँदा वा विस्तार गरिँदा त्यसले ट्राफिक व्यवस्थापन, रोजगारी सृजना, बजार व्यवस्थापन तथा सरसफाई, नयाँ ठाउँमा बजार विस्तार लगायतका फाइदाहरू हुन सक्छन्। अब चर्चा गरौँ फलफुल बजारको बारेमा। तरकारी तथा फलफुलको बजारलाई काठमाडौँ उपत्यकामा व्यवस्थित गर्ने गरी 2043 असोज 15 गतेबाट कालीमाटी बजार सञ्चालनमा आएको हो। कालीमाटी बजार लामो समयदेखि काठमाडौँ उपत्यका तथा अन्य क्षेत्रको तरकारी तथा फलफुल बेचबिखन गर्ने नेपालकै ठुलो थलोको रूपमा परिचित छ र यसले दैनिक 7000 टन बढी तरकारी र फलफुल काठमाडौँ उपत्यकामा बिक्री गर्ने गर्दछ। चोभारमा कालीमाटी फलफुल तथा तरकारी बजार विकास समिति अन्तर्गत सञ्चालनमा ल्याउने गरी फल र फुलहरूको थोक बजारका लागि भव्य भवनसहितको बजार बनिरहेको र अब फिनिसिङको कार्यतर्फ उन्मुख भएको देखिन्छ। महादेव खिम्ती निर्माण सेवा प्राइभेट लिमिटेड मार्फत निर्माण भइरहेको यो आयोजनाको निर्माण स्थलमा खटिनुभएका इन्जिनियरका अनुसार करिब 25 रोपनी क्षेत्रफलमा फैलिएको यो परिसरमा 140 वटा सटरसहितका कोठाहरू, सेमिनार हल, 13 वटा अत्याधुनिक मेसिनसहितका फल पकाउन प्रयोग गरिने राइपनिङ च्याम्बर, जसको कारण केमिकल नराखी मसिनको मद्दतले तापक्रम मिलाएर फलहरू पकाइनेछ, जसले स्वास्थ्यमा राम्रो प्रभाव पर्न जाने विश्वास गरिएको छ। त्यसैगरी यहाँ तौलका लागि धर्मकाँटा, बहुतले भवनमा 6 वटा लिफ्टहरू, 1 लाख लिटर क्षमताको फायर फाइटिङ ट्याङ्क, 3 वटा आपतकालीन सिँढी, भवनहरूको चारैतिर आरसिसी ढलान सहितको बाटो, फुलहरूका लागि अलग्गै बिक्री केन्द्र, ब्याङ्क, सुरक्षाकर्मी भवन लगायतका रहनेछन् र यो आयोजनाको कुल लागत भ्याट सहित 40 करोड 20,05,558 रुपैयाँ रहेको बताउनु भएको छ। यसको निर्माणसँगै फलहरूको बिक्री केन्द्र व्यवस्थित हुने
र फुलहरूको पनि उपयुक्त बजारीकरणको व्यवस्था थालिने विश्वास गरिएको छ। यो आयोजनाको निर्माणमा विश्व बैंकको करिब 37 करोडको सहयोग रहेको बताइएको छ। नेपाल सरकारले कृषि विकास मन्त्रालय मार्फत यो निर्माण गराइरहेको छ र निर्माणपछि समितिलाई हस्तान्तरण गरिनेछ। मन्त्रालयले 3 करोड खर्चेर यो जमिन आफ्नो स्वामित्वमा लिएको थियो। यो केन्द्रलाई छिटो सञ्चालनमा ल्याउन सम्बन्धित सबैको ध्यानाकर्षण गराउन चाहन्छौँ। भौगोलिक रूपले नेपाल 3 तिरबाट भारत र एकतिरबाट चीनले घेरिएको भूपरिवेष्टित राष्ट्र भएकोले यहाँको आर्थिक तथा व्यापारिक क्षेत्रलाई चलायमान राख्न सुक्खा बन्दरगाहको महत्त्वपूर्ण भूमिका रहन्छ। यस्ता सुक्खा बन्दरगाह छिमेकी राष्ट्रहरू भारत र चीनका सीमा नजिक सञ्चालनमा रहेका छन् भने कतिपय सुक्खा बन्दरगाहहरू योजनामा रहेका र कतिपय निर्माणाधीन अवस्थामा पनि रहेका छन्। काठमाडौँमा हालसालै निर्माण सम्पन्न भएको चोभार सुक्खा बन्दरगाह भने सिमानाका नजिक नभएर राजधानीको नजिक बनाइएको छ। चोभार स्थित यो काठमाडौँ सुक्खा बन्दरगाहको भौतिक निर्माण सकिएको करिब 5-6 महिना बितिसकेको छ, तर सञ्चालनमा आइसकेको भने छैन। तत्कालका लागि यो सुक्खा बन्दरगाह वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत रहेको इन्टरमोडल यातायात विकास समितिले सञ्चालन गर्ने बताइएको छ। बन्दरगाह सञ्चालनका लागि आवश्यक पर्ने सुरक्षा, क्वारेन्टिन, भन्सार क्षेत्र घोषणा, कर्मचारी दरबन्दी सिर्जना तथा सञ्चालन कार्यविधि निर्माणको काम भइरहेको बताइएको छ। नयाँ सरकारी कार्यालय भएकोले त्यसको लागि आवश्यक सबै प्रक्रियाहरू पूरा गर्न अझै समय लाग्ने र यो बन्दरगाह सञ्चालनमा अझै फटाफट काम हुँदा पनि 5-6 महिना लाग्न सक्ने जानकारहरू बताउँछन्। नेपालमा हालसम्म सीमानाकामा सुक्खा बन्दरगाहको अनुभव रहे पनि सीमा क्षेत्रभन्दा भित्री भागमा रहेको बन्दरगाहसम्म मालसामान निकासी, पैठारीको अनुभव नभएका कारण भन्सार, जाँचपास लगायतका अन्यल कायमै रहेको बताइएको छ। यो काठमाडौँ केन्द्रित आयात तथा निर्यातका लागि उपयोगी हुने र यसको फाइदा आर्थिक क्षेत्रलाई र उपभोक्तालाई पनि हुने विश्वासका साथ अघि बढाइएको आयोजना हो। नेपाल सरकारले यो आयोजनाका लागि 1 अर्ब 70 करोड नेपाली रुपैयाँ ऋण विश्व बैंकबाट लिएर अघि बढाएको हो, जुन यस आयोजनाको अनुमानित लागत पनि हो। पहिले हिमाल सिमेन्ट फ्याक्ट्री रहेको जमिनमा नै अहिले चोभार सुक्खा बन्दरगाह बनिरहेको छ। सन् 2018मा यो सुक्खा बन्दरगाह निर्माणको लागि अन्तर्राष्ट्रिय टेन्डर मार्फत निर्माण कम्पनीको छनौट गरिएको थियो। यो आयोजनाको शिलान्यास तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2075 साल माघ 3 गते गर्नुभएको थियो। 2076 सालमा यसको निर्माण भइसक्नुपर्नेमा निकै ढिलो भएको निर्माण अब भने सञ्चालनको मोडालिटी पर्खिरहेको छ। सुक्खा बन्दरगाहसँगै चोभार डाँडामा चाहिँ भन्सार भवन, इन्टरमोडल कार्यालय भवन, स्टाफ क्वार्टर र अन्य भवनहरू पनि निर्माणको अन्तिम चरणमा पुगेका छन्। यस बन्दरगाहमा वेयरहाउस, पार्किङ लट, लिटिगेसन सेड, भन्सार भवन, ब्याङ्क तथा अन्य सुविधाहरू रहनेछन्। यसको क्षमता 600 कन्टेनर र 400 ट्रकहरू रहने जनाइएको छ। सुक्खा बन्दरगाह परिसरभित्र प्रवेशका लागि 2वटा गेट र बाहिरिनका लागि मध्यभागमा बनेको एउटा गेटको प्रयोग गरिनेछ। चिस्यानसहितको सुविधा चाहिने सामानहरूको लागि 3वटा संरचनाहरू बनिसकेका छन्।